जेसी डाइनामिक लिडर जेसी खैन भण्डारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। हस् धेरै धन्यवाद। कार्यक्रम सञ्चालक वर्ष 2026 का महासचिव ज्यूलाई ऐतिहासिक धरोहर गरौसुर भगवतीको प्राङ्गणमा सम्पन्न हुन गइरहेको 22औं वालिङ जेसिसको 22औं पदस्थापन कार्यक्रमका श्रद्धेय भर्खरै मात्र निर्वाचित अध्यक्ष जेसी विदुर कोइरालाज्यू, कार्यक्रमका प्रमुख अतिथि, हामी सबै स्याङ्जावासीका अभिभावक, श्रद्धेय नेता, गण्डकी प्रदेश अर्थ विकास समितिका सभापति माननीय भुजराज अर्यालज्यू, भर्खरै मात्र यहाँबाट बिदा पनि भइसक्नु भएको छ इलाका प्रशासन कार्यालय वालिङका प्रमुख आदरणीय सरिता म्याम, मातृशाखा पोखरा जेसिसका वर्ष 2026 का अध्यक्ष आदरणीय जेसी सुमन पहाडीज्यू, वालिङ जेसिस वर्ष 2025 का अध्यक्ष आदरणीय सन्दीप कणेलज्यू, छिमेकी शाखाका वर्ष 2025 का अध्यक्षज्यू, वर्ष 2026 का अध्यक्षज्यूहरू, गल्याङ जेसिस वर्ष 2025 का अध्यक्ष ज्ञानेन्द्र पाठकज्यू, वर्ष 2026 का अध्यक्ष डोलराज खनालज्यू, भिरकोट जेसिस वर्ष 2025 का अध्यक्ष शिव खनालज्यू, त्यसैगरी भिरकोट जेसिस वर्ष 2026 का अध्यक्ष विजय गुरुङज्यू, यो कार्यक्रममा पाल्नुभएका वालिङ जेसिसका धरोहर पूर्व अध्यक्षज्यूहरू, वालिङ जेसिसका भर्खरै मात्र निर्वाचित अध्यक्षज्यूका परिवारका सदस्यज्यूहरू, यो कार्यक्रमको लागि पाल्नुभएको विभिन्न ठाउँबाट पाल्नुभएका श्रद्धेय जेसिस मनहरूमा हार्दिक नमस्कार, जय जेसिस। अब यहाँ बोल्ने माहौल भन्दा पनि यो एक अर्थमा हामी बिहानैदेखि यही छौँ, धेरैजना व्यक्तित्वहरू यही बसिराख्नु भएको छ र लामो समय बसिसक्दाखेरि एकजना व्यक्तिले कसैको पनि 7 मिनेट भन्दा धेरै कुरा सुन्न सक्दैन अरे। हामी लामो समयदेखि यही छौँ, तसर्थ यहाँहरूमा धेरै कुरा नगरेर छोटोमा आफ्नो कुराहरू राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त यहाँहरूले दिनुभएको यो अवसरका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नेपाल जेसिसको 52औं राष्ट्रिय महाधिवेशनबाट वा मातृशाखा वालिङ जेसिसको अभिभावकत्वमा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष भएर आज यहाँ उपस्थित हुने जुन सौभाग्य मिलेको छ, यसका लागि नतमस्तक छु र यो जिम्मेवारीका प्रति मातृशाखा वालिङ जेसिसका सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वर्ष 2026 साँच्चीकै ऐतिहासिक र स्वर्णिम वर्ष बन्नेछ। श्रद्धेय भर्खरै मात्र निर्वाचित वर्ष 2026 का अध्यक्षज्यूले आफ्नो स्वीकारोक्ति मन्तव्यमा पनि भन्नुभएको छ, एकता र सद्भावसहित अगाडि बढेर वर्ष 2026 लाई ऐतिहासिक वर्ष बनाउने छु भनेर जसरी प्रण गर्नुभएको छ, यो अर्थमा यहाँको वर्षलाई ऐतिहासिक बनाउनका लागि हामी सहयात्रा गर्नेछौँ र एउटा सहयात्रीको हैसियतले यहाँसँग सदैव रहने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ बोल्दै गर्दा पक्कै पनि वर्ष 2025 एक अर्थमा स्वर्णिम वर्ष बनेको छ। वालिङ जेसिस जसको मातृत्वमा आज म पनि नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष बनेर यहाँ उपस्थित हुने जुन अवसर प्राप्त भएको छ, यो अर्थमा वर्ष 2025 वालिङ जेसिसको वर्ष स्वर्णिम रहेको कुरा मनन गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। वर्ष 2026 का लागि राष्ट्रिय उपाध्यक्षको यो यात्रा प्रारम्भ गर्दै गर्दा निर्वाचनका दौरानमा यहाँबाट वर्ष 2026 का लागि जसरी वालिङ, गल्याङ र भिरकोटले खाइ नखाइ भन्छौँ नि हामी, हो त्यसै गरी हर बखत मेरो निर्वाचनमा म मात्रै होइन, वालिङ जेसिसका साथीहरू, गल्याङ जेसिसका साथीहरू र भिरकोट जेसिसका साथीहरू जसरी लाग्नुभयो त्यो साँच्चीकै उदाहरणीय छ, अनुकरणीय छ र यसका प्रति जीवनभर ऋणी रहेको कुरा पनि यहाँहरूमा व्यक्त गर्न चाहन्छु। र यो व्यक्त गर्दै गर्दा पक्कै पनि मातृशाखाको वात्सल्यमा हुर्कँदै गर्दा मातृशाखाका श्रद्धेय पूर्व अध्यक्षज्यूहरू अब यहाँबाट त बिदा भइसक्नु भयो जस्तो छ, यहाँ हुनुहुन्न। म उहाँहरूलाई एउटै कुरा के अनुरोध गर्न चाहन्छु भने तपाईँको परिवारको एउटा सदस्य नेपाल जेसिसको नेतृत्वका लागि हाँकिँदै गर्दा जति साथ सहयोग यहाँहरूले प्रदान गर्नुपर्ने थियो सायदै मैले पाइनँ कि यो यहाँहरूले मनन गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी समूह, टिम र यस्ता कुराबाट टाढा रहेर सदैव नेपाल जेसिसको इतिहासमा गल्याङ, वालिङ, भिरकोटको एउटा झन्डा फहराउने गरी अगाडि बढ्ने जमर्को गरेको छु र यो जमर्कोमा यहाँहरूको साथ भोलिका दिनमा पनि रहोस् भन्ने अपेक्षा राख्दछु। सँगै म यहाँहरूलाई एउटा प्रसङ्ग जोड्न चाहन्छु।
रामायणमा भनिएको छ नकारेस्य महानभाग प्रियच्छते न त लघुता भाव एव नहि मुख्य स्याता कर्मण फलदायक। यो प्रसङ्ग रामायणमा भगवान रामका सेना राम सेतु निर्माण गर्दै गर्दा त्यहाँनिर बाँदर सेनाले आफ्नो त्यो राम सेतु निर्माण गर्दै गर्दाखेरि एउटा सानो मुसा गिलरीले आफ्नो शरीरमा बालुवा लगाउँदै राम सेतुमा खनाइराखेको अथवा त्यही राम सेतु निर्माणका लागि समुद्रमा हामफालिराखेको देखेर बाँदर सेना हाँस्दै यो के गरेको भन्दाखेरि मर्यादा पुरुषोत्तम रामले भन्नुभएको नकारेस्य महानभाग प्रेक्षते न त लघुता भाव एव नहि मुख्य स्याता कर्मण फलदायक। अर्थात् भलै त्यहाँ गिलरीको योगदान सानो थियो तर उसको समर्पण र भावना ठुलो थियो। हो, हामी वर्ष 2026 मा पक्कै पनि जेसी विदुर कोइरालाज्यूको नेतृत्वमा रहेको वालिङ जेसिसले सँगै आफ्ना दुई सन्तान गल्याङ र भिरकोट दुईवटा सन्तानलाई समेत सँगसँगै डोर्याएर समर्पण र भावना सहित अगाडि बढेर पक्कै पनि नेपाल जेसिसको एउटा इतिहासमा नेपाल जेसिसको ऐतिहासिक कदम समेत नेपाल जेसिसका लागि वालिङ जेसिसको नेतृत्वमा हामीले चाल्न पाउनेछौँ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। सँगै ग्रीक पुस्तकको एउटा प्यान्डोरामा बक्समा भने जस्तै यो होप अर्थात् आशा समाज रूपान्तरणको लागि वालिङ जेसिसको नेतृत्वमा हामी एउटा त्यो आशा र हामी एउटा कर्म गरेर समाजलाई रूपान्तरण सहित अगाडि बढाउन सक्ने एउटा पुस्ता बन्न सक्छौँ भन्ने कुरा यहाँहरूलाई अनुरोध गर्दै पक्कै पनि अघि कविवर मिलन समीरज्यूले भन्नुभएको थियो, ओइलिएर जीवनका फुल झरेपछि थाहा हुन्छ, कसले कति कमाएछ मरेपछि थाहा हुन्छ भने जस्तै जेसिसका यी अनुहारहरूको अन्त्य हुँदै गर्दा पक्कै पनि थाहा हुन्छ समाजमा यी अनुहारले कमाएको र यी अनुहारले आफ्नो समर्पण र सेवाभावले समाजमा पुर्याएको योगदान भोलिका दिनमा थाहा हुन्छ नै। आजसम्म श्रद्धेय व्यक्तित्व लक्ष्मी रेग्मीज्यूको नेतृत्वमा स्थापित र संस्थापक अध्यक्ष लक्ष्मी रेग्मीज्यूको नेतृत्वमा अगाडि बढ्दै आज वर्ष 2026 मा जेसी विदुर कोइरालाज्यूको नेतृत्वसम्म आइपुग्दा वालिङ जेसिसको जुन इतिहास छ त्यो इतिहासलाई भोलिका दिनमा पनि बरकरार राख्नका लागि सबैको साथ सहयोगका लागि पुनः राष्ट्रिय उपाध्यक्षको हैसियतले र नेपाल जेसिसको एउटा पदाधिकारीको हैसियतले पनि हार्दिक अनुरोध गर्न चाहन्छु। आज यहाँ राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष र निरूपित राष्ट्रिय उपाध्यक्षज्यू आफ्नो विभिन्न कारणले यहाँ उपस्थित हुन सक्नु भएन। उहाँहरूले यो कार्यक्रममा शुभेच्छा शुभकामना व्यक्त गर्नुभएको छ। म यही मञ्चबाट वालिङ जेसिसको सम्पूर्ण परिवारलाई त्यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। श्रद्धेय राष्ट्रिय अध्यक्ष जीवन कार्कीज्यूको नेतृत्वमा एम एक्ट एचिभको जुन मोटो लिएर हामी अगाडि बढेका छौँ त्यसमा वालिङ जेसिसले पनि एउटा हिट्टा पक्कै थप्नेछ। यो भन्दै गर्दा यहाँहरू सबैको साथ सहयोगका लागि पुनः हार्दिक आभार र नतमस्तक रहेको कुरा पुनः अनुरोध गर्दै अन्तिममा पक्कै पनि यहाँहरू सबैको श्री उज्जवलको भविष्यको कामना गर्दै र आपसी हार्दिकता एकता र सद्भावसँगै समुन्नत र समृद्ध मुलुक निर्माणमा एकाकार हुन सकौँ भन्ने शुभेच्छा शुभकामना व्यक्त गर्दै पुनः हार्दिक आभारका शब्दहरू समेत व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा हुन्छु। हार्दिक नमस्कार, जय जेसिस।